नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। अहिले बजार निकै नै अराजक बन्दै गएको छ र बजारमा बिचौलियाको बिगबिगीदेखि व्यापारीको मन लाग्दिले गर्दा नागरिकहरू जो क्रेता छन्, जो उपभोक्ता छन्, उनीहरू थप समस्यामा परेका छन्। केही दिन अघि चिनी भित्रको आन्तरिक कुरा र त्यसभित्रको बिचौलियाको चलखेल, सरकारी निकायको भूमिका पर्दाफास गरिसकेपछि आज हामी सम्पूर्ण बजारको विषय लिएर उपस्थित भएका छौँ। एउटा वर्ग छ किसान, जसले महिनौँ लगाएर तरकारी उत्पादन गर्छ। उसको उत्पादन लागत, उसको भूमिको बापतको रकम, उसको श्रमको मूल्यको यहाँ अवमूल्यन भइरहेको छ। उनीहरू तरकारी उत्पादन गर्छन्, दुःख गर्छन्, रगत पसिना बगाउँछन्, तर बिचौलिया र व्यापारीले उनीहरूले भन्दा 3 गुणा बढी नाफा कमाइरहेका छन्। उनीहरू भित्रको आन्तरिक जालो यति बलियो छ, स्वयं सरकारै लागि पर्दा पनि त्यो जालो तोड्न सकेको अवस्था छैन। आजभन्दा 1.5 वर्ष अगाडि कालीमाटी तथा तरकारी फलफुल बजारमा सरकारी निकाय र मन्त्री स्वयंको अनुगमनबाट धेरै प्रकारका त्रुटिहरू र धेरै प्रकारका जालजेलहरू पर्दाफास हुँदा पनि ती विषयहरू अझै समाधान भइरहेका छैनन्। किसानले तरकारीको मूल्य नपाउने, बिचौलियाले 4-5 गुणादेखि 6 गुणासम्म बढी मूल्यमा तरकारी बजारसम्म तरकारी लैजाने र कालीमाटी तरकारी बजारबाट स्थानीय बजारसम्म पुग्दा पनि त्यसको मूल्य उपभोक्ताले अत्याधिक तिर्नुपर्ने। यो बीचमा किसानदेखि स्थानीय बजारसम्म 6 तहका बिचौलिया देखिएका छन्, जसले गर्दा मूल्य 6 गुणाभन्दा बढी वृद्धि हुनु स्वाभाविकै छ। तर सरकारको नियमन गर्ने र अनुगमन गर्ने निकायको भूमिका प्रभावकारी छैन। आज हामीले किसानले उत्पादन गर्ने खेतदेखि काठमाडौँको कालीमाटी बजार र उपभोक्ताले किन्ने स्थानीय बजारसम्मको मूल्यको अन्तर देखाउँदैछौँ। सबैभन्दा पहिला काठमाडौँ नजिकैको जिल्ला काभ्रेको पाँचखालका किसानहरूको अवस्था र उनीहरूको दुःख र उनीहरूले तरकारीमा पाएको मूल्यको विषयमा हामीले त्यहाँ पुगेर सङ्कलन गरेको उनीहरूसँग सम्बन्धित केही उनीहरूको भनाइ र उनीहरूको दुखेसोको विषयमा तयार पारिएको एउटा सानो उनीहरूको भनाइ समेटिएको सामग्री प्रस्तुत गर्न चाहन्छु। अहिले 1800 बिजी ग्रेडको पोहोर साल गएको वर्ष 1800 ग्रेड बेच्यो, 900 थियो 1800 अहिले 100 बिग्दैन। यो त खर्च पुरा प्लास्टिक खर्च गरे। यो एउटा बाँसको 9 रुपियाँ पर्छ तपाईँले किन्दा, हामीले हेर्नुहोस्। अनि यो बाँसको कता किसान कता के कता अलिअलि चाहिँ लगिरहेछन्। अब हाम्रो चाहिँ अब कहिले किरेटै छैन भनिन्छन्, अब माग छैन भनिन्छन्, अब सधैँ दिइरहेको व्यापारीलाई दिनुपर्छ भन्छन्। अनि सधैँ दिए व्यापारीले भाडा छैन उठाउँदिन, अब मेरो छैन भन्छ। त्यस भएर बेच्नलाई समस्या भयो। कारणले नबिकेका कारणले किसानहरूको तरकारी चाहिँ सबै यहाँ चाहिँ त्यसै बसिरहेछ। सरकारले लाने वातावरण मिलाइदिएको छैन र बेच्ने ठाउँको पनि आवश्यकता छ। किनभने कालीमाटीमा चाहिँ कोभिड-19ले भन्नाले त्यसले गर्नाले चाहिँ अस्ति नै 2-4 दिन बन्द भयो। त्यसले गर्नाले पनि त्यहाँ मान्छे कम आएको हिसाबले र यो बिचमा बिचौलियाहरूले चाहिँ बिचमा चाहिँ तरकारीको चाहिँ भाउ चाहिँ उहाँ काठमाडौँमा चाहिँ महँगो हो, तर के भने पाँचखालमा चाहिँ सस्तो। अब अहिले लाँदैनन्, बेच्नै नपारी पुगाएर फाल्न पर्ने बेला छ। जति पनि दुःख चाहिँ भयो, अब खर्च भयो, दुःख भयो। अब पोहोरको जति त आधी 1/4 नै आउँदैन पैसा। पोहोर अब अहिले लगेका छैनन्। 550-600मा लान्थे, अहिले चाहिँ भाउ नभएर 100-150 त्यस्तैमा पनि उठाउनुले किरेट नदिने व्यापारी। जो वास्तविक किसान हो उसले उत्पादनको मूल्य पाइरहेको छैन। उनीहरू उत्पादन गर्छन् र उनीहरूसँग त्यहाँ खरिद गर्न पुग्ने व्यापारीले बजारमा मूल्य नभएको, तरकारी नबिक्ने लगायतका विभिन्न कारण देखाउँदै उनीहरूसँग सस्तो मूल्यमा तरकारी किनिरहेका छन् र उनीहरूको उत्पादन लागतभन्दा कम मूल्यमा किसानले तरकारी बेच्न बाध्य भएका छन्। भूमि भाडामा लिएर, त्यसै गरी कामदारको लागि महँगो शुल्क तिरेर र विभिन्न किसिमका चुनौतीको सामना गरेर तरकारीको उत्पादन गरेका किसानहरूले उत्पादन लागत पनि पाइरहेको अवस्था छैन। तर काठमाडौँको कालीमाटी बजारमा कुनै पनि तरकारीको मूल्य 100 रुपियाँ भन्दा कम छैन।
किसानले 10 रुपियाँ नपाइरहेको अवस्थामा कालीमाटी बजारमा हरेक तरकारीको थोक मूल्य नै 100 रुपियाँ आसपास, खुद्रा मूल्य 150 देखि 180 सम्म पुगेको अवस्था छ। यहाँनिर सरकार कहाँ छ, सरकारका सम्बन्धित निकायको भूमिका कहाँनिर छ, यो नागरिकले प्रश्न गरिरहेका छन्। काभ्रेमा तरकारीका किसानले खेतमा 10 देखि 15 रुपियाँ पनि मूल्य पाएका छैनन्, तर काभ्रेमै तरकारीको मूल्य चाहिँ कति छ अब यो हेरौँ। सबै तरकारी अब गोलमेडा खुद्रा 80 सम्म पुगेको थियो, 80-90 सम्म, अहिले 70 रुपियाँ छ। हिजो अस्तिको तुलनामा किलोको 10-20 रुपियाँ कम छ अहिले सबै तरकारी। तरकारी त अहिले अब आउने ठाउँमै उत्पादन कम भएर होला, तरकारी महँगो भएको कारण चाहिँ। अब हामी त व्यापारीसँग लिन्छ, जसरी आयो त्यसरी बेचिन्छ होइन। त्योभन्दा अब 6-7 दिन भनौँ न, अब 8-10 दिन अगाडि चाहिँ अब भिन्डीको मूल्य मानौँ कति भने 40-50 थियो भने 60-70 सम्म, 80-90 सम्म थियो भिन्डीहरू। अहिले अर्को हल्का अलिकति घटेको हुन्छ। नेपालमा कृषि पेसामा आबद्ध ठूलो संख्याको जनसङ्ख्या छ। युवाहरू पनि पछिल्लो समय कृषिमा आबद्ध भइरहेका छन्। कुखुरा पालन, बङ्गुर पालन, माछा पालन, तरकारी उत्पादन, विभिन्न पेसामा अहिले युवाहरू लागि परेका छन्। तर मूल्य नपाउँदा उनीहरू निरुत्साहित बन्दै गएका छन्। लगानी नउठ्ने अवस्था आएपछि किसानहरू निकै चिन्तित बनेका छन् र केही किसानहरू कृषि पेसाबाट पलायन हुनेसम्मको अवस्था सिर्जना भइरहेको छ, जसले गर्दा वैदेशिक रोजगारी, हत्या, हिंसा, लुटपाट लगायतका विभिन्न क्रियाकलापले प्रशय पाइरहेको छ। सरकारले आरक्षण दिन नसकेको मात्रै होइन, संरक्षण समेत दिन सकिरहेको छैन। देशमा 3 तहका सरकार छन्, स्थानीय, प्रदेश र सङ्घीय सरकार। तर कुनै पनि तहको सरकारले किसानलाई राहत दिएको छैन भन्छन् किसानहरू। तरकारी बजारबाट केही मिटर टाढा रहेको तरकारी बजारमा 12 देखि 15 रुपियाँमा किसानले बेचेको तरकारीको मूल्य 70 देखि 80 रुपियाँ छ। किसानलाई कतैबाट पनि मन बुझाउने बाटो छैन। व्यापारी र बिचौलियाहरूले दिनानुदिन मूल्य बढाएर फाइदा उठाइरहेका छन्। अझ बजारमा कृत्रिम अभाव सिर्जना गर्नेको व्यापारीको सङ्ख्या पनि निकै ठुलो छ। बजारमा काला बजारी बढेको छ, बजार अराजक बन्दै गइरहेको छ। तर बजारको अराजकतालाई सामान्यकरण गर्नेतर्फ, किसानलाई राहत दिनेतर्फ भने कुनै पनि निकायको भूमिका पुगेको छैन। तरकारीको मूल्य महँगो भएको छ भने त्यसको लाभ चाहिँ उत्पादकले र किसानले पाउनुपर्छ, बिचका 6 तहका बिचौलियाले होइन। यहाँ विभिन्न 6 देखि 7 तहका बिचौलियाहरू, कालीमाटी तरकारी बजारमा पनि 2 देखि 3 तहका बिचौलियाले पाइलै पिच्छे तरकारीको मूल्य बढाइरहेका छन्, त्यो पनि दोब्बर मूल्यमा। हामीले काठमाडौँको तरकारी बजारको अवस्थाको विषयमा जानकारी गराउनेछौँ। योभन्दा अगाडि हामीले विभिन्न जिल्लाबाट, तरकारी उत्पादन हुने क्षेत्रबाट पनि त्यहाँको अवस्थाको विषयमा जानकारी लिने प्रयास गरेका छौँ। हामीसँग यति बेला महोत्तरीबाट संवाददाता कमलेश मण्डल सम्पर्कमा रहनुभएको छ। कमलेश, त्यहाँ तरकारीदेखि खाद्यान्नको मूल्यको पछिल्लो अवस्था चाहिँ कस्तो छ? अहिले केही समय, करिब 1 महिना अगाडिको र अहिलेको मूल्यको अन्तर चाहिँ कस्तो देखिन्छ? विष्णु, महोत्तरीका प्रसिद्ध तरकारी बजारहरू मटिहानी, गौशाला, बर्दिवास र रामगोपालपुरमा भारतीय तरकारीले स्थान लिएको छन् र नेपाली उत्पादनलाई यिनीहरूले विस्थापित गरेको छ। बिचौलियाहरूले किसानहरूसँग कम मूल्यमा लिने र उनीहरू चौबर पाँचम दरमा बेच्ने गरेको छन्। जस्तै आलुको, परवलको मूल्य उनीहरूले 10 रुपियाँ किन्दो रहेछ भने बजारमा 50 रुपियाँ बिक्री गर्दो रहेछन्। फुलकोपी, बन्दाकोपीको दर रेट अहिले 300 को दरले प्रत्येक यो बजारहरूमा पाइएको छन् र यहाँ बिचौलियाका कारणले तरकारीको मूल्य लकडाउनको अवधिमा आकाशिएको छन् र भारतीय बजार, तरकारी बजारले नेपाली बजारमा अहिले हलचल मचाएको छन्। विष्णु, कमलेश, अहिले पछिल्लो समय तरकारीको मूल्य बढेको छ, त्यसै गरी अरू दैनिक उपभोग्य वस्तुहरू, खाद्यान्न, गेडागुडीको मूल्यको चाहिँ पछिल्लो अवस्था के छ? विष्णु, लकडाउन लागू भए यता दैनिक उपभोग सामानहरू, तरकारी, गेडागुडीहरूको मूल्य आकाशिएको छन्। यहाँ यो क्षेत्रमा प्राय भारतीय बजारमा निर्भर हुने गरेको छन् र पोके तस्करहरूबाट ल्याइएका र अन्य
सामान भन्सारबाट पनि भन्सारतिर ल्याएका सामानहरूको दर रेट हेर्दाखेरि यहाँ किसानहरू आम उपभोक्ताहरू पीडित भएको छन् र दैनिक उपभोगका सामान तरकारीको मूल्य आकाशिएको छ। अनुगमन गर्ने निकाय मौन देखिएको छन्। प्राय स्थानीय तहले अनुगमन गरेका छैनन् भने उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू पनि अनुगमनमा सक्रियता देखाएको छैन भने स्थानीय प्रशासन छन् अनुगमनमा चासो देखाएको छैन। विष्णु, मूल्य बढ्नुको कारण चाहिँ के देखिन्छ? मूल्य बढ्नुको कारण अहिले वर्षायाम भएकाले बाटोघाटोको असुविधा हुनु, त्यसपछि बाढीले तरकारी बाली नष्ट गर्नु र भारतको मुजफ्फरपुर पटनाबाट तरकारी ल्याउनु र नै मुख्य कारण रहेको छ। विशेष कमलेश, त्यहाँ स्थानीय स्तरमा उत्पादित तरकारीहरूको मात्रा पछिल्लो समय किन घटेको छ? भारतीय बजारबाट आउने तरकारीसँग प्रतिस्पर्धा गर्न नसकेर हो? विष्णु, यहाँ स्थानीय स्तरमा जुन उत्पादन हुनेछन्, जस्तै मोहतरीको पोकेट तरकारीका पोकेट क्षेत्रहरू मायास्थान, भाङहा, मटिहानी नगरपालिकाको बर्दाहा, मटिहानी लगायतका जुन पोकेट क्षेत्रहरू छन् त्यसमा अहिले वर्षाको याममा वर्षा हुनु र बाढीले पनि डुबान पार्नु र अर्कोतर्फ किसानले तरकारी खेती कम गर्नु र भारतीय बजार गर्नुको कारणले भारतीय तरकारी बजारसँग प्रतिस्पर्धा नगरेको कारण तरकारीको आकाशिएको छ र भारतबाट दैनिक यहाँ 5-6 ट्रक तरकारी आयातित हुने गरेको छन् भने यहाँ संवाददाता कमलेश मण्डल सम्पर्कमा रहनु भएको छ। केही प्राविधिक समस्या देखा परेको छ। त्यहाँ भारतबाट दैनिक 6 देखि 7 ट्रक तरकारी भित्रिने गरेको छ, जसको खरिद मूल्य र स्थानीय बजारमा व्यापार गर्ने मूल्यमा 5 देखि 6 गुणाको अन्तर देखिएको छ। स्थानीय बजारमा अहिले तरकारीको उत्पादन कम भएको छ। वर्षा लगायतका कारणले गर्दा, बाढी र डुबानको कारणले गर्दा मात्रै तरकारीको उत्पादन कम भएको होइन। भारतबाट आएका तरकारीसँग नेपालका स्थानीय स्थानमा उत्पादित तरकारीले प्रतिस्पर्धा गर्न नसकेका कारण पनि तरकारीको उत्पादन घट्दै गएको छ र किसानहरूको आय आर्जन पनि घट्दै गएको छ। एकातर्फ लकडाउन पछि मुलुक सङ्कटको अवस्थामा रहेको समयमा क्रेताको क्रय शक्ति घटेको छ। यही समयमा व्यापारीले महँगो मूल्य असुलेर थप शास्ति दिइरहेका छन्, थप समस्या दिइरहेका छन्। फेरि संवाददाता कमलेश मण्डल जोडिनु भएको छ। कमलेश, त्यहाँ स्थानीय स्तरमा उत्पादन गरिएका तरकारीहरू थोरै छन्, तर तिनले मूल्य चाहिँ कस्तो पाइरहेका छन्? व्यापारीहरूले उनीहरूसँग कसरी किनिरहेका छन्? विष्णु, यहाँका उपभोक्ताहरूले तरकारी भारतीय तरकारी नै खरिद गर्ने गरेको छन् र यहाँबाट जुन भारतबाट आएको तरकारीहरू मोहतरीको अन्य बजारमा पनि निर्यात गर्ने गरेका छन्, जनकपुर पनि निर्यात गर्ने गरेका छन् र मोहतरीका आम उपभोक्ताहरू अन्य जिल्लामा तरकारी गइसकेपछि तरकारी कम मात्रामा यहाँ हुन्छ अनि बिचौलियाहरू र का कारणले यहाँ महँगो रूपमा तरकारी किन्ने गरेको छन्। विष्णु, अहिले भारतबाट आएको तरकारी त्यहाँ लगातार बजारमा मूल्य बढाएर बिक्री भइरहेको छ। त्यहाँ बिचौलियाहरूको अनैतिक गतिविधि चाहिँ कस्तो कस्तो प्रकारको देखिन्छ? बजारमा घुम्दा र व्यापारीहरूसँगदेखि लिएर क्रेता विक्रेताहरूसँग संवादको क्रममा कसरी उनीहरूले मूल्यको यति धेरै अन्तर पारिरहेका छन्? विष्णु, भारतबाट आयातित तरकारीहरूलाई बिचौलियाहरूले मुखै नाकामा खरिद गर्ने गरेको छन्। उनीहरूले 10 रुपियाँमा 20 रुपियाँमा खरिदिने तरकारी यहाँ नेपाली बजारमा ल्याउँदाखेरि भन्सार र क्वारेन्टाइनको शुल्क बुझाउनु परेको, स्थानीय प्रहरी प्रशासनले रकम बुझाउनु परेको भन्दै यहाँ अन्य व्यापारीसँग बिक्री गर्दा तेब्बर चौबर मूल्यमा बिक्री गर्ने गरेको छ र यहाँका जुन तरकारी बजारका जुन व्यापारीहरू छन् त्यसले थप रकम गरेर बिक्री गर्ने गरेका छन् र बिचौलियाहरूको गतिविधि नराम्रो देखिएको पनि छ र स्थानीय प्रशासन, स्थानीय सरकार यसमा मौन देखिएको छन्। यहाँले स्थानीय सरकारदेखि अनुगमन गर्ने निकायका प्रतिनिधिसँग संवाद गर्नुभएको छ, उहाँहरूको प्रतिक्रिया चाहिँ के छ?
उहाँ स्थानीय प्रशासन र स्थानीय निकायका प्रमुखसँग हामीले सम्पर्क गर्दाखेरि उनीहरूले हामीले बजार अनुगमन चाँडै गर्नेछौँ, तर अहिले लकडाउनको अवधिमा न स्थानीय प्रशासनबाट न स्थानीय सरकारबाट न खाद्य प्रविधि गुणस्तर विभाग छन्, त्यसबाट पनि अहिले हालसम्म अनुगमन गरेको छैनन्। विष्णु, धन्यवाद कमलेश। संवाददाता कमलेश मण्डल महोत्तरीबाट सम्पर्कमा रहनु भएको थियो। बजारमा अस्वाभाविक तरिकाले मूल्य वृद्धि भइरहेको छ। तरकारीदेखि गेडागुडीदेखि फलफुलदेखि पछिल्लो समय दैनिक उपभोग्य र अत्यावश्यक सामग्रीमा बिचौलियाको साँठगाँठ, व्यापारीले सोही अनुसार अहिले बजारमा आफू खुसी मूल्य बढाउने क्रमले गर्दा आम उपभोक्ता समस्यामा परेका छन्। यो देशैभरिको समस्या हो। यो समयमा सरकारको अनुगमन गर्ने निकायको प्रभावकारिता देखिनुपर्ने अवस्थामा अनुगमन गर्ने निकायलाई सम्पर्क गरेर सोध्नुपर्ने अवस्था छ। बजार अनुगमन किन भएन? अनुगमन गर्नका लागि के कठिनाइ छ? उनीहरूको जहिले पनि एउटै प्रकारको जवाफ हुन्छ, हामीसँग स्रोत साधनको अभाव छ, जनशक्तिको कमी छ। यो एउटा सरकारको समयमा मात्रै सुनिएको तयारी जवाफ होइन। यो हरेक प्रकारका सरकारको समयमा यस्तै प्रकारका जवाफ सुनिँदै आएको छ। समस्या छ भने समाधान गर्नेतर्फ सम्बन्धित निकायले किन पहल गर्दैन? कर्मचारीकै अभाव हो र जनशक्तिकै अभाव हो भने जनशक्ति परिपूर्ति गर्नका लागि के गाह्रो छ? आखिर नेपाल सरकारलाई नेपालका जनताले तिरेको करबाट कामदार कर्मचारी राखेर बजारलाई सन्तुलित गराएर नागरिकको चर्को शुल्क घटाउनबाट सरकारलाई के अप्ठ्यारो छ? यो नागरिक तहबाट सोधिएको प्रश्न हो। किसानहरू हरेक वर्ष खेतमा निकै मेहनतका साथ खटिन्छन्, तर उनीहरूको सामग्री र उत्पादित वस्तुले मूल्य पाइरहेको छैन। तर यहाँ बिचौलियाहरू जसले निकै धेरै मूल्यमा बजारसम्म तरकारी पुर्याएर निकै धेरै नाफा कमाइरहेका छन्। यसतर्फ सम्बन्धित निकाय सचेत नबन्दा नागरिकहरू पछिल्लो समय निराश बन्दै गएका छन्। अहिले हामीसँग बाराबाट संवाददाता इन्दीप कोइराला सम्पर्कमा रहनु भएको छ। इन्दीप, बारामा तरकारी लगायतको दैनिक उपभोग्य वस्तुको मूल्य कस्तो छ? पक्कै पनि अहिले बारा जिल्लामा पाइने सबै जस्तो हरियो तरकारीहरू किसानले बिक्री गरेको मूल्यभन्दा बजारमा उपभोक्ताले किन्दाखेरि दोबर तेवर मूल्यमा किनेको पाइन्छ। जस्तै तपाईँलाई म भनौँ, किसानको अनुसार बिचौला यदि बजार नआएर बिचौलाले सामान नकिनेर सिधै किसानले उपभोक्तालाई लगेर बेच्ने हो भने आजको दिनमा घिरौँला 25 रुपियाँ पर केजी पाइन्छ। यसै गरी बोडी 30 रुपियाँ प्रति केजी पाइन्छ र करेला 40 रुपियाँ, टमाटर 25 रुपियाँ, काँक्रो 25 रुपियाँ, धनियाँ 200 रुपियाँ, काउरी 35 र लौका 30 रुपियाँ प्रति गोटामा पाइने भनेर किसानले हामीलाई बताएका छन्। तर बिचौलियाहरूले यो सामान किसानको बारीमा आएर किनेर लगिसकेपछि स्थानीय उपभोक्ता र भनौँ उपभोक्ताको घरसम्म पुग्दा यसको मूल्य दोबर तेबर भन्दा बढी मूल्य बढेर किसानको भान्सासम्म पुग्ने गरेको पाइएको छ। इन्दीप, अहिले किसानले कतिमा बेच्न बाध्य छन्? स्थानीय बजारमा त्यसको मूल्य कति छ त्यही तरकारीको? पक्कै पनि विष्णु, स्थानीय बजारभन्दा 5 किलोमिटरदेखि 2 किलोमिटर टाढा रहेको किसानको बजारबाट घिरौँला अहिले प्रति केजी 20 रुपियाँमा किनिन्छ भने यही स्थानीय बजारमा प्रति केजी 80 रुपियाँसम्म बिक्री भएको हामीले पाएका छौँ। यस्तै बोडी प्रति केजी किसानको बारीबाट 30 रुपियाँमा किनिन्छ भने स्थानीय बजारमा लगेर 100 रुपियाँभन्दा बढी मूल्यमा बेचेको पाइरहेका छौँ। यसरी करेला 40 रुपियाँ केजीमा किसानको बारीबाट किनिन्छ भने 80 रुपियाँमा यही स्थानीय बजारमा खपत भएको हामीले पाइरहेका छौँ। विष्णु, त्यहाँ कति तहका बिचौलिया छन्? त्यहाँ 2 किलोमिटर उताको किसानको खेतबाट स्थानीय बजारसम्म आउँदाखेरि यति बढी मूल्य हुनुको कारण चाहिँ के हो? पक्कै पनि विष्णु, यसबारे हामीले बुझेका थियौँ, सम्बन्धित निकायहरूसँग पनि यसबारे छलफल गरेका थियौँ। विशेष गरी बारामा हामीले देखेको 3 किसिमका बिचौलिया देखेका छौँ। एक तहको बिचौलिया जसले किसानको बारीमा गएर किसानसँग एउटा मूल्य लगाएर बार्गेनिङ गरेर किनेर सम्बन्धित ठाउँसम्म पुर्याइदिने एउटा बिचौलिया देखेका छौँ। यसै गरी व्यापारीलाई बेच्ने दोस्रो बिचौलिया देखेका छौँ भने तेस्रो बिचौलिया
एक ठाउँबाट एउटा पसलबाट अर्को पसलमा पुर्याएर बेच्ने पनि बिचौले हामीले पाएका छौँ विष्णु। र यसको मुख्य कारण चाहिँ बजार अनुगमन गर्ने निकाय कमजोर भएपछि बिचौलियाहरूको बिक्री बढेको पाइन्छ विष्णु। कति दिनको फरकमा 15 दिन अगाडि मूल्य कति थियो, अहिले कति छ बजारमा, कस्तो देखिन्छ अवस्था? 15 दिन अगाडिको मूल्य केही सस्तो भए तापनि 15 दिन पछाडि मूल्य बढेको छ। जसरी फेरि 12 जिल्लादेखि अन्य जिल्लाहरूमा पनि निषेधाज्ञा जारी भएपछि बिचौलियाहरूले किसानसँग चाहिँ सस्तो मूल्यमा किनेर लगेर अनि यसै गरी उपभोक्ताहरूलाई र अरूलाई चाहिँ डबल टेबल मूल्यमा यसलाई कृत्रिम रूपमा तरकारी सकियो, अब तरकारीको हाहाकार भयो भनेर कृत्रिम रूपमा बिचौलियाहरूले बनाएर यसको मूल्य बढाइरहेको हामीले पाएका छौँ विष्णु। किसानहरू जसले तरकारी उत्पादन गरेको छ उसले तरकारी बेच्न नपाएको र बिचौलियाहरूले व्यापारीहरूले बजारमा तरकारीको माग छैन, बेच्ने भए बेच्नुस्, नभएदेखि तपाईँको तरकारी बारीमै सर्ट्छ, बारीमै बिग्रिन्छ भनेर पनि विभिन्न किसिमका दबाब दिएको लगायतको जानकारीहरू हामी समक्ष आइपुगेको छ। त्यहाँ उत्पादन गरेका किसानले तरकारी बेच्न पाएको अवस्था चाहिँ कस्तो छ? पके पनि विष्णु हिजो हामी दिनभर यही क्रममा बुझ्ने क्रममा हामी जाँदाखेरि कतिपय किसानहरूले आफूले लगाएको लागत पनि नउठ्दाखेरि बारीमै आफ्नो उत्पादन खनेर गाडेको अवस्था देखियो। कति ठाउँमा हामीले कुहिएर गएको देखियो। बिचौलियाहरूले आएर आफू खुसी मूल्य लाउँदा किसानहरूलाई लाग्ने लागतको पनि पैसा नउठ्दाखेरि केही किसानहरूले त्यसलाई नष्ट गरेको अवस्था छ भने कोही किसानहरूले आफ्नो घरमा खाना खानेको जो गर्नलाई भए पनि बिचौलियाको मूल्यमा बेच्नुपर्ने बाध्यता आएका छन्। किसानहरू भन्छन् हामी खाइ उत्पादन गर्छौँ तर मूल्य बिचौलियाले कमाइदिन्छ, हामी सधैँ मर्गामा पर्ने भनेर किसानहरूले बोलिरहेको आवाज हामी प्रश्न बुझ्छौँ विष्णु। इन्दिप, अनुगमन गर्ने निकायको भूमिका चाहिँ कहाँनिर छ? उनीहरू किन बजारमा निस्किन सकिरहेका छैनन् वा निस्किन खोजिरहेका छैनन्? यो बहुत अदृश्य रूपमा हामीले यो बुझेका थियौँ। अब हामीले सिधा भन्ने हो भने विष्णु अहिले बजार अनुगमन पनि हुन्छ र भन्ने एउटा प्रश्न खडा भएको छ। किनभने हामी जति किसान कहाँ पुग्यौँ, जति स्थानीय व्यापारी कहाँ पुग्यौँ, यहाँ 12 जिल्लामा हामीले के पायौँ भने प्राय अनुगमन शून्य छ विष्णु। यस विषय सम्बन्धित निकाय, स्थानीय तह, प्रदेश तह र केन्द्र सरकार तीनै तहबाट कहीँबाट पनि अनुगमन भएको हामीले पाएका छैनौँ। बजार अनुगमन नहुनु पनि यो मूल्य वृद्धिमा र बिचौलियाको राज हुनु देखिन्छ विष्णु। किनभने बजार अनुगमन गर्ने निकाय नै कमजोर भएपछि बिचौलियाहरूको बिक्री भएको किसानहरू बताउँछन् विष्णु। धन्यवाद इन्दिप। संवाददाता इन्दिप कोइराला बाराबाट सम्पर्कमा रहनु भएको थियो। बारामा 2 किलोमिटर टाढाको किसानको खेतबाट खरिद गरिएको तरकारीको मूल्य बजारमा निकै धेरै अन्तरमा 4 देखि 6 गुणाको फरकमा बिक्री भइरहेको छ। अझ त्यहाँ एउटा निकै दुःखद खालको अवस्था के पनि छ भने किसानहरू जसले निकै दुःख गरेर तरकारी उत्पादन गर्छन्, सबै कुराको चुनौतीको सामना गर्छन् र फललाई बजारसम्म पुर्याउनका लागि, फलफुललाई बजारसम्म पुर्याउनका लागि, तरकारीलाई बजारसम्म पुर्याउनका लागि ठिक्क पार्छन्, टिपेर सम्बन्धित भाँडामा राख्छन्। तर त्यहाँ मूल्य निर्धारण त्यहाँ किन्न पुगेका व्यापारी र बिचौलियाले गर्ने गरेका छन्। बजारको अवस्था र तरकारी बजारमा नबिक्ने, बेच्ने भए बेच, नभएदेखि तरकारी हामी किन्दैनौँ लगायतका विभिन्न किसिमका दबाब दिएर उनीहरूले किसानसँग तरकारीको मूल्य आफैले निर्धारण गर्ने, आफैले किन्ने, बजारसम्म लैजाने, त्यसै गरी त्यहाँ विभिन्न किसिमका बिचौलियाको सञ्जालका बिचमा संवाद गर्ने र एक ठाउँबाट अर्को ठाउँमा लैजाने घुमाउरो वातावरण बनाउने र बजारसम्म पुग्दा तरकारीको मूल्य निकै बढाउने खालको रणनीति उनीहरूले अपनाइरहेका छन्। यो सञ्जालको विषयमा सम्बन्धित निकाय बेखबर भने छैन। जानकार हुँदाहुँदै पनि पहल नगर्नु अत्यन्तै दुःखद छ र सम्बन्धित निकायले पहल गरेको अवस्थामा तरकारीको मूल्य 4 गुणासम्म घटाउन सकिने उपभोक्ता अधिकार कर्मीहरू बताइरहेका छन् र सम्बन्धित निकायले कसैको पनि आवाज सुनिरहेको अवस्था छैन। त्यहाँनिर स्थानीय स्तरमा उत्पादित तरकारीले बजार पाइरहेको छैन, आयातित तरकारी बजारमा बिक्री भइरहेको अवस्था छ र यो सबै अवस्थालाई मध्यनजर गर्दै सम्बन्धित निकायले यसतर्फ ध्यान नदिएको अवस्थामा किसानहरूले उत्पादन लागत समेत उठाउन नसक्ने अवस्था भएपछि उनीहरू निरुत्साहित भइरहेको अवस्था छ। उनीहरूलाई प्रोत्साहन गर्नको लागि पनि समग्र वातावरणमा सरकारले सहयोगी भूमिका निर्वाह गर्न आवश्यक देखिएको छ।
यो सन्दर्भमा हामीले विभिन्न सम्बन्धित व्यक्तिहरूसँग संवाद गर्ने प्रयास गरिरहेका छौँ। हामी थप तथ्य सहित आउनेछौँ। हामीसँगै रहनुहोला।